टेलिभिजनमा जन सवाल कार्यक्रममा सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा वर्तमान राजनीतिक परिस्थिति विशेषतः चुनावी माहौल तयार हुँदै भइरहेको यो अहिलेको अवस्थामा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित सबैको ध्यान भइरहेको अवस्थामा नयाँ शक्ति नेपालका विज्ञ समूहका सहसंयोजक डाक्टर केशव मान साकेजीलाई आमन्त्रण गरेका छौँ। उहाँसँग अब कुराकानीतर्फ लागौँ। डाक्टर केशव मान साकेजी, जोजलपा नमस्कार। जोजलपा नमस्ते। तपाईँ नयाँ शक्तिका अहिले विज्ञ समूहका सहसंयोजक हुनुहुन्छ। नयाँ शक्तिको स्थिति हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि यो करिब एक वर्षको दौरानमा धेरै उतार चढाव देखियो। गठन भयो, संविधान जारी भइसकेपछि गठनपछि तत्कालीन चुनावको माग गरियो। माग गरिसकेपछि पछिल्लो समयमा तत्कालीन स्थानीय तहको चुनावमा होमिनु पर्यो। स्थानीय तहको चुनावमा जति आशा गरेको त्यति फल ल्याउन सकेन। पार्टीका नेता कार्यकर्ताहरू यताउता पार्टीहरूमा चाहिँ जाने काम सुरु भयो र यो बिचमा फेरि सङ्घीय समाजवादी फोरमसँग पनि एकताको लागि प्रयास गरियो, त्यो पनि असफल भयो। पछि फेरि एमाले र माओवादी सहितको एकताको लागि समेत प्रयास गरियो, त्यो पनि असफल भयो। फेरि आएर एमालेसँग तालमेलमा पुगेको छ। के भएको यो पार्टीको लाइन स्पष्ट नभएर पार्टी नेतृत्वले ठिक ढङ्ग ठिक समयमा ठिक डिसिजन गर्न नसकेको कारणले यो कमजोर अवस्था जस्तो देखिएको हो कि के हो खास? यो अहिलेको सबैलाई सबैको मनमा होइन उठिरहेको प्रश्न हो। यसलाई म कसरी हेरिरहेको छु भने नेपालमा जुन बहुदलीय होइन लोकतन्त्र अथवा बहुदलीय राजनीतिक प्रणाली जुन सुरु भयो भन्छौँ हामी 46 सालको आन्दोलनपछि 47 सालबाट, तर खासमा चाहिँ त्यो एउटा पञ्चायत व्यवस्थाको होइन अवसानपछि एउटा राजतन्त्र सहितको बहुदलीय व्यवस्था थियो, त्यो सही रूपमा बहुदलीय व्यवस्था थिएन। ती दलहरूको चाहिँ खासै होइन 47 सालपछिको जुन दलहरू बने त्यो खासै सार्वभौम दलहरू थिएन। र यो 62-63 आन्दोलनपछि गणतन्त्र आएपछि अब चाहिँ साँच्चै भनौँ भने बहुदलीय प्रणाली अप्नाएको हुनाले बहुदलको चाहिँ सुरुवात हो। तर त्यो पनि सङ्क्रमण काल जस्तो यो संविधान होइन निर्माणको समयमा बहुदलहरूले आफ्नो आफ्नो कुराहरू राखे, तर यो संविधान बनाइसकेपछि अब चाहिँ बहुदल साँच्चै भनौँ भने सुरु भएको हो। त्यसकारण नेपालमा यो बहुदलको राजनीति कसरी चलाउने भन्ने सम्बन्धमा यो खासै मानिसहरू म्याच्योर भएको छैन, अनुभव भएको छैन। त्यसकारण अहिले अब सुरु हुँदैछ बहुदलीय राजनीति। यो बहुदलीय राजनीति सुरु गर्नलाई, त्यसमा प्रभावित पार्नलाई अहिले वास्तवमा नयाँ शक्ति मात्र होइन सबै पार्टी नयाँ शक्ति जस्तै हो। मैले त्यसरी बोल्छु, कुनै पनि पार्टी अहिले स्थिर यो आफू किनभने उनीहरूले पनि गठबन्धन गरिरहेछ नि होइन। अब एमाले र माओवादीले गठबन्धन गर्नु भनेको पनि उनीहरू पनि त आफू म्याच्योर भयो, आफू चाहिँ स्थिर भयो भन्ने सङ्केत भएन। उनीहरूले पनि विभिन्न पार्टीहरूसँग गठबन्धन गरिरहेछ। अब कङ्ग्रेस समेत चाहिँ अब गठबन्धनमा पनि होइन लडखडाएर यताउता कोसिस गरिरहेछ। त्यसकारण नयाँ शक्तिले त्यो एउटा सुरुवात गर्यो, एउटा अब नयाँ किसिमको बहुदलको सिस्टम एउटा सुरुवात हुने एउटा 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 माहौल होइन, त्यो माहौलमा नयाँ शक्ति एउटा एक्सपेरिमेन्टको रूपमा त्यसले सुरु गरिदियो होइन। त्यो त्यस कारण चाहिँ अहिले अब यो उँट किस करवट बैठे भन्छ नि एउटा हिन्दीमा उखान छ नि होइन, उँट कसरी बस्छ भन्ने चाहिँ बहुदलीय राजनीति अब कसरी यो बस्छ भन्नेको एउटा सुरुवात हो, अब बस्नु सुरु गरेको छ। त्यस कारण यो एक दुई तिन वर्ष लाग्छ होला। 2-3 वर्षपछि बल्ल अनि बहुदलीय राजनीतिको एउटा सुरसार रियल साँच्चैको बहुदलीय राजनीति चाहिँ सुरु हुन्छ, किनभने अब ती दलहरू आफै अब सार्वभौम ढङ्गले आफै खुट्टामा उभिएर चल्नुपर्ने स्थिति छ होइन। पहिले अब राजतन्त्र अब 46-47 सालको राजतन्त्रमा पावर थियो, त्यस कारण त्यहाँका बहुदलहरू भनेको एक प्रकारको नकली बहुदल जस्तो थियो, एउटा सत्तामा जानलाई एउटा मेकानिजम मात्र थियो होइन, जनताप्रति त्यति जवाबदेही उत्तरदायी थिएन। अब त्यसपछि 62-63 अहिले संविधान बनाउन्जेलसम्मको पनि त्यो एउटा संविधान बनाउनुलाई होइन त्यहाँ जानको लागि बहुदलहरू एउटा चुनाव प्रतिस्पर्धा गएको हो, तर जनताको साँच्चै सेवा गर्छु अथवा जनताको चाहिने समस्या समाधान गर्छु भनेर अब चाहिँ यो संविधान बनेपछि त्यो संविधानको दायरामा जुन राजनीतिक पार्टीहरू खेल्छ उनीहरू अब जिम्मेवार अब जवाबदेही र आफ्नै खुट्टामा उभिएर सार्वभौम ढङ्गले अब बहुदलहरू सुरु हुन्छ, दलहरू सुरु हुन्छ। तर अहिले चाहिँ अब तपाईँले सोध्नुभएको यो गठबन्धन यो सबै के छ त, यो सही हो त होइन भन्ने कुरामा अब
यहाँनिर सम यो प्रश्नहरू कसैले सोधेको छैन होला अथवा मनमा छ होला, तर यो प्रश्न अहिले जुन भइरहेको राजनीतिक माहौल छ नि, यो पार्टीहरूको गठबन्धन, यो सही हो कि होइन भन्ने प्रश्न चाहिँ इम्पोर्टेन्ट छ, होइन? त्यो सही होइन। हामीले यो गण होइन लोकतान्त्रिक गणतन्त्र भनेपछि लोकतन्त्रको सिद्धान्त अनुसार चाहिँ यो अहिले गठबन्धनहरू अथवा राजनीतिक पार्टीहरूले जुन बिहेभ गरिरहेछ त्यो लोकतन्त्र अनुसार छैन, र अहिलेको संविधानमा पनि सही ढङ्गमा लोकतन्त्र छैन त्यहाँ, होइन? त्यो एकदमै षड्यन्त्रपूर्वक बडो एउटा कुटिल ढङ्गले संविधानमा लोकतन्त्रलाई त्यहाँ चाहिँ स्थापित गरेको छ। त्यो वास्तवमा लोकतन्त्र हुन सक्दैन। त्यसकारण अहिले जुन एक प्रकारको त्यो सही ढङ्गमा अब बहुदल राजतन्त्र राजनीति सुरु हुन लागेको बेलामा त्यसको अझै पनि रेफरेन्स भनेको आधार भनेको संविधान हो। संविधानभित्र लोकतन्त्र अगाडि जानलाई चाहिँ अझै बाधा अडचनहरू छन्। त्यसकारण यो अहिले जुन गठबन्धन या राजनीतिक जुन एक प्रकारको अब टेकअफ लिने स्थिति हो कि भन्ने कुराहरू टेकअफ लिन चाहिँ सक्दैन, अझै पनि त्यहाँ समस्याहरू छन्। डाक्टर केशवमानजी, तपाईँले विश्लेषण गर्नुभयो कि अब यो अवस्था आइपुग्दाखेरि साँच्चै बहुदलीय अभ्यास सुरु हुने अवस्था आएको छ, यो देखिएको छ भन्ने तपाईँको जुन रह्यो, तर चाहिँ दलहरूले जुन फ्रेस होल्डको सिस्टम ल्याएको छ प्रदेशमा र केन्द्रमा फरक फरक ढङ्गबाट थ्रेस होल्ड ल्याइसकेपछि ससाना दलहरू, विशेष त नयाँ शक्ति नै भन्नुहोस् या अरू ससाना पार्टीहरू, उनीहरूको अस्तित्व नरहने, उनीहरूको राष्ट्रिय पार्टी नहुने, उनीहरू चाहिँ प्रदेशमा समेत समानुपातिक ढङ्गबाट सहभागिता हुन नसकिने अवस्था सृजना भयो। यो त दुई दलीय व्यवस्थामा अब जानु खोजिएको, एकातिर लोकतान्त्रिक दल, अर्को वामपन्थी भन्नुहोस् या कम्युनिजम भन्नुहोस्, कम्युनिस्ट पार्टीहरूको भन्नुहोस्, यो दुईवटा दलमा जानुको लागि यो प्रयास गरिएको छ भन्नेहरू छन् नि, भन्दाखेरि तपाईँको भने र उहाँहरूको भने त अत्यन्तै भिन्न रह्यो नि त, के हो? होइन, मैले भनेको कुराहरू पनि तपाईँले भने जस्तै, पहिले चाहिँ के छ भन्दाखेरि अब बहुदल एउटा राजनीति सुरु गर्नलाई होइन देशको एउटा माहौल चाहिँ तयार भएको, किनभने अब पञ्चायतको राजा पनि छैन, गणतन्त्र छ, भनेपछि अब जनता आफैले चाहिने त्यहाँबाट दल निर्माण गरेर आफै सार्वभौम, आफै जिम्मेदार, होइन, जवाफदेही ढङ्गको पार्टीहरू निर्माण हुने एउटा आधार तयार छ। तर यो जुन संविधान छ नि त्यहाँ भने कुटिल ढङ्गले षड्यन्त्रहरू भएको छ, जसले गर्दाखेरि सही किसिमको लोकतन्त्र अथवा लोकतन्त्रलाई सुहाउने दलहरू निर्माण हुँदैन। मैले भन्नु खोजेको त्यो हो। किन भन्दाखेरि संविधान भनेको एउटा मेसिन जस्तो हो, त्यो मेसिनले के चिज दलहरू उत्पादन गर्छ, होइन? त्यो चाहिँ कसो भन्दाखेरि जस्तो मेसिन छ त्यस्तै दलहरू उत्पादन गर्ने हो। जस्तो गार्बेज इन गार्बेज आउट भन्छ नि, मेसिनमा गार्बेज राख्यो भने गार्बेजै निक्लनु हो नि, होइन? त्यो मेसिन चाहिँ जुन चाहिँ छ त्यो मेसिन के छ भन्दाखेरि डेमोक्रेसी, लोकतन्त्र भनेपछि त्यो लोकतन्त्रको चाहिँ नि संविधान चाहिँ स्पिरिटमा संविधान छैन। अर्को चाहिँ नि लोकतन्त्र भनेको त्यो चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टम, होइन? यसमा यसको एजम्सन के थियो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टम त्यहाँ चाहिँ दुईवटा, एउटा सत्तामा हुन्छ, एउटा अपोजिसनमा हुन्छ, त्यस कारण दुईवटा दल जस्तो हो, जस्तो बेलायतमा होइन अथवा अमेरिकामा जहाँ जहाँ देखियो नि, त्यो किसिमको एउटा एजम्सनमा यो त्यो त्यतातिर त्यस्तो खालको दल निकाल्नलाई यो मेसिनरी तयार हो संविधान। त्यस कारण त्यहाँबाट चाहिँ आउने के छ भने यो थ्रेस होल्डको जुन चाहिँ छ यो चाहिँ लोकतान्त्रिक ऊ होइन, होइन, लोकतान्त्रिक प्रावधान होइन, त्यसले लोकतन्त्रलाई नियन्त्रण गर्छ। लोकतन्त्र भनेको त मान्छेहरू स्वतन्त्र ढङ्गले सङ्गठित हुन पाउने, स्वतन्त्र ढङ्गले राजनीतिक सङ्गठनहरू चलाउन पाउने, र उसले चाहिँ नै राजनीतिक प्रक्रियामा लोकतान्त्रिक उसमा चाहिँ सहभागी हुन पाउने भयो। अब थ्रेस होल्ड राखेपछि त त्यो नपाउने भयो। त्यस कारण अहिले त सानो सानो पार्टीहरू चाहिँ नै जुनसुकै मूल्य मान्यता अथवा आधार या जस्टिफिकेसन भए तापनि तिनीहरू चाहिँ बाँच्न नसक्ने भयो। त्यस कारण यो दुई दलीय सिस्टमतिर ल्याउने भयो, पार्लियामेन्ट्री सिस्टम अथवा अमेरिकाको सिस्टम जुन चाहिँ छ त्यो चाहिँ एक प्रकारको यो संविधानमा इनबिल्ट एउटा षड्यन्त्रात्मक टुङमा यो जुन आयो नि यो यो थ्रेस होल्डको कुराहरू, त्यस कारण यसले चाहिँ लोकतन्त्रको आधार चाहिँ भएको हो। किनभने यो संविधानले होइन कि यो नेपालको जुन राजनीतिक विकास भयो नि त्यो राजनीतिक विकासमा अब चाहिँ अल्टरनेटिभ भनेको बहुदल नै हो, जनताको दलहरूबाटै राज्य सञ्चालन गर्ने हो। त्यस कारण बहुदलीय राजनीतिक प्रणाली आउनलाई आधार चाहिँ सच्चा आधार सही आधार चाहिँ तयार भयो। तर त्यो दलहरू निकाल्ने जुन एउटा मेसिनरी छ त्यो मेसिनरीमा चाहिँ खोट हालिदिएको छ, होइन? त्यस कारण त्यहाँबाट निक्लने दलहरू, त्यहाँबाट कुन कस्तो खालको दलहरू मात्र बाँच्न सक्छ त भन्दाखेरि यो थ्रेस होल्ड यी अरू अरू पनि प्रावधानहरू छन्, त्यसले गर्दाखेरि चाहिँ नि यो सही ढङ्गमा लोकतान्त्रिक दलहरू निक्लन सक्दैन। अब लोकतन्त्र भनेपछि फेरि त्यो चाहिँ संसारको जुनसुकै ठाउँमा पनि एउटै हुँदैन,
किनभने त्यो एजम्सन हो, त्यसको पछाडि मूल्य र मान्यता हुन्छ। अब यो चाहिँ पार्लियामेन्ट्री सिस्टमको कन्सेप्ट होइन, एजम्सनमा राखेको हुनाले यसले दुई दलितिर धकेल्नलाई प्रावधानहरू राखियो, यो कुटिल षड्यन्त्र हो त्यो थ्रेसहोल इत्यादि कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि, नेपालको सन्दर्भमा युरोपको सन्दर्भमा एक प्रकारको डेमोक्रेसी अथवा बहुदल त्यहाँबाट निर्माण हुन्छ भने, नेपालमा बहुदल सुरु हुँदाखेरि र युरोपमा बहुदल सुरु हुँदाखेरिको परिस्थिति फरक छ। नेपालमा भनेको त्यो कुनै जस्तो मार्क्सवाद आयो अथवा चाहिँ लिबरेसन अथवा यो लोक के अरे उदारवादी उरा त्यो होइन आधार। नेपाल भनेको सामन्ती व्यवस्थाबाट होइन अहिले लोकतन्त्रमा जान लागेको हो। सामन्ती व्यवस्था पनि कुन आधारले भन्दाखेरि, यहाँ जात जाति विभेद होइन धर्म भनौँ न ब्राह्मणवाद यी सबै अब राजतन्त्र यस्तो खालको जन्जालबाट चाहिँ अब मुक्त भएर बहुदलीय चाहिने लोकतन्त्र ल्याउनु पर्ने हो। त्यसकारण त्यहाँ मेसिनरी चाहिने के छ भन्दाखेरि, यो लोकतन्त्र बहुदलीय लोकतन्त्रको आधार चाहिँ के हुनुपर्छ भन्दाखेरि, त्यहाँ सबैले सहभागी हुनु पाउने होइन समावेशी। त्यसकारण हामीले भने नेपालको लागि लोकतन्त्र कस्तो चाहिन्छ भन्दाखेरि समावेशी लोकतन्त्र चाहिन्छ। त्यस्तो लोकतन्त्रले मात्र सबै जनतालाई न्याय दिन्छ होइन। उसले चाहिने आफूलाई अन्यायमा परेको छ भन्दाखेरि, कुनै एउटा दल कुनै एउटा पार्टी कुनै एउटा जाति समूहले क्याप्चर गरेको छ होइन भने, अरू जुन उत्पीडित अथवा पछाडि परेको जाति समूह त्यो दलमा गएर चाहिँ उसले फेरि आफ्नो पाउन आफ्नो चाहिने हैसियत विकास गर्नु पाउँदैन। त्यसमा उसलाई त आफ्नै एउटा राजनीतिक परिवेश चाहिन्छ ताकि ऊ त्यहाँ गएर चाहिने त्यो ठाउँमा पुग्न सकोस् होइन। उसको लागि चाहिँ एउटा दौड्ने एउटा ट्र्याक छुट्टै चाहिन्छ नि। तर त्यो ट्र्याक सबै मेटेर अनि बलियो मान्छे मात्र दौड्न सक्ने ट्र्याक निर्माण भएको छ। त्यसकारण यो बहुदल चाहिँ हो, लोकतन्त्र पनि हो, किन त्यसको प्राविधिक पक्षले चुनावबाट जित्ने हो। तर कस्तो चुनाव हुन्छ त भन्दाखेरि, त्यहाँ बलियो जो हुन्छ त्यसले मात्र जित्ने खालको होइन, जो चाहिँ एडभान्टेजियस पोजिसनमा छ उसले मात्र जित्ने सिस्टम यो लोकतन्त्र बनाएको छ। त्यसकारण हामीले भनेको इन्क्लुसिभ डेमोक्रेसी समावेशी लोकतन्त्र, समावेशी लोकतन्त्रको मूल्य मान्यता हामीले चाहिँ अपनायौँ भने त्यसले कस्तो खालको अनि चुनाव प्रणाली कस्तो खालको संवैधानिक व्यवस्था चाहिन्छ त भन्ने डिफाइन हुन्छ। त्यसकारण यहाँ लोकतन्त्र भन्यो डेमोक्रेसीको जुन छ त्यसको पछाडि अलरेडी एउटा एजम्सन लायो, दुई पार्टी मात्र बिल्डअप गर्ने खालको थ्रेसहोल्ड प्रावधानहरू यो कुटिल षड्यन्त्रपूर्वक चाहिँ त्यहाँ हालिदियो र त्यसबाट निक्लिने भनेको अब ठुलो दुई चारवटा दल दुई तिनवटा दल मात्र बाँच्न सक्ने भयो होइन। त्यसकारण यो लोकतन्त्र हो कि होइन, बहुदलको राजनीति चाहिँ सुरु भएको हो तर ती दलहरू निर्माण गर्ने प्रक्रियाहरूमा फेरि अर्कै ढङ्गले होइन षड्यन्त्रपूर्वक ढङ्गले सबैले चाहिने स्वतन्त्र ढङ्गले राजनीतिक यो गेममा अथवा राजनीतिक खेलमा चाहिँ सहभागी हुनु पाउँदैन। त्यसकारण यो नेपालमा परिवर्तन त आयो पोलिटिकल होइन, ठुलो खालको यो बहुदलीय एउटा प्रणाली पनि आयो, पुराना चाहिँ राजतन्त्र पनि गए होइन, केन्द्रीकृत शासन पनि गए, सबै कुराहरू धर्म हिन्दू राज्य पनि गए, हिन्दू राज्यले पनि विभेद गर्छ नि होइन, किन हिन्दू राज्यले त ब्राह्मणवादको आधारमा राज्य चलाउँछ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर मान्छेहरूलाई होइन समाजमा तह तहमा बाँड्छ र उनीहरू एकता हुन सक्दैन, एकले अर्कालाई फेरि त्यहाँ छेक्छ उत्पीडन दिन्छ होइन, त्यो सबै गइसक्यो नि। अहिलेको संविधानले धर्मनिरपेक्ष भन्छ, अहिलेको अवस्थामा लोकतान्त्रिक समावेशी लोकतान्त्रिक व्यवस्था चाहिन्छ, त्यो ढङ्गको यो संविधान छैन आवश्यकता छ तर संविधान त्यो छैन भन्ने तपाईँहरूको विश्लेषण हो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जन सवाल कार्यक्रम इन्डिजिनियस टेलिभिजनमा। अब भने छोटो विश्रामपछि पुनः हामी डाक्टर केशव मान साकेसँग वर्तमान राजनीतिक परिस्थितिको विषयमा कुराकानीतर्फ लाग्नेछौँ। छोटो विश्राम। अजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु नि नेवा खया खिखि बुख मनोरञ्जन यादव नेवाल निया निथ सनिलया खुता त्या ताईले सुथसिया न्याता त्या ताईले निनेसिया झिन्निता ताईले स्वेगु लोमंका दीमते नेवाल। इन्डिजिनियस टेलिभिजनमा जनसवाल कार्यक्रममा हामी कुराकानी गर्दैछौँ डाक्टर केशव मानुसाकी, जो नयाँ शक्ति पार्टीका प्रखर वक्ताको रूपमा पनि हुनुहुन्छ, उहाँ
बुद्धिजीवी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेछौँ। डाक्टर केशव मान साकेजी, तपाईँले जुन चाहिँ वर्तमान राजनीतिक परिस्थितिको विषयमा विश्लेषण गर्नुभयो, यो बहुदल आयो, समावेशी लोकतन्त्र भएन, संविधानमा पनि कुटिल ढङ्गको षड्यन्त्रहरू भएका छन्, समस्याहरू छन् भन्ने कुरा बताउनुभयो, र साथै यो राजनीतिक दलहरूबिचको अहिले जुन ढङ्गको ध्रुवीकरण जस्तो देखेको छ यो पनि राम्रो सङ्केत होइन पनि भन्नुभयो। तर यसमा चाहिँ नयाँ शक्ति पनि समावेश भइरहेको छ, नयाँ शक्तिको भविष्य के देख्नुभएको छ त? अब चाहिँ तपाईँको स्थानीय तहको चुनावमा खासै उपस्थिति देखिएन, निर्वाचित हिसाबले भन्दाखेरि उपस्थिति देख्न सकेन। अब एकातिर वामसँग, एकातिर अब चाहिँ फेरि कङ्ग्रेससँग, अब तपाईँकै पार्टीका प्रमुख नेता डाक्टर बाबुराम भट्टराई एकजनालाई चाहिँ प्रत्यक्षमा सिट दिएको जस्तो देखियो पहिलो चरणको निर्वाचनको लागि, अरू ठाउँमा खासै देखिएन। के हो भन्दाखेरि नयाँ शक्तिमा अब चाहिँ बाबुराम एकजना मात्रै चाहिँ नेतृत्वमा रहने, चुनावमा भाग लिएर जितेर जाने, संसदमा जाने, अरू चाहिँ कोही चाहिँ जान नसकिने अवस्था सिर्जना भएको हो कि के हो त यो? यो अब परिस्थितिले सिर्जना गरेको होइन एउटा के भन्ने एउटा सिचुएसन हो। पहिले जुन नयाँ शक्ति निर्माण गर्दाखेरि अब म पनि त एउटा नेपाल राष्ट्रिय पार्टीको अध्यक्ष थिएँ होइन, एक प्रकारको नेवार समुदायको एउटा राजनीतिक इम्पावरमेन्टको प्रोसेसको लागि अगुवाको रूपमा भूमिका खेलिरहेको थिएँ। अब किनभने मेरो आफ्नो पर्सपेक्टिभबाट पनि अथवा आफ्नो एङ्गलबाट विश्लेषण गर्नु पऱ्यो नि तपाईँको क्वेसनको। अब त्यस बेला मलाई के थियो भन्दाखेरि यो नयाँ शक्ति निर्माण हुँदाखेरि अब नेपाल राष्ट्रिय पार्टी यो नेवारहरूको एउटा पोलिटिकल इम्पावरमेन्टको एउटा एक्सपेरिमेन्ट हो होइन, किन त्यसमा नेवार मात्र भएको पार्टी हो कि, कुनै पनि नेपालमा त्यो जतिको चाहिँ विशुद्ध एउटा जातीय पार्टीहरू छैन, किन त्यहाँ अरू नेवारभन्दा बाहिर कोही पनि त्यहाँ हामीले छिर्न दिएथेनौँ, ताकि त्यो खालि एउटा एक्सपेरिमेन्ट हो, राजनीतिक एउटा सशक्तिकरणको एउटा प्रोसेसमा नेवार समुदायलाई एउटा जागृत गर्ने र त्यसको इम्प्याक्ट अरू अरू जनजातिहरूमा पनि पार्नको लागि एउटा कोसिस गरेको थियो, संविधान निर्माणको एउटा आवश्यक होइन प्रोसेस हो, त्यो आवश्यक एउटा स्टेप थियो। तर हाम्रो त्यो त्यस बेला खोल्दाखेरि संविधान निर्माणमा चाहिँ हामीले जति सक्छौँ ती त्यहाँ आफ्नो प्रभाव डाल्ने होइन, आफ्नो आवश्यकता आफ्नो कुराहरू त्यहाँ राख्ने, त्यसपछि चाहिँ त्यो संविधान बनिसकेपछि त्यसको प्रायोजन चाहिँ हुँदैन, त्यस कारण हामीले एउटा ठुलो मूलधार निर्माण गर्नुपर्छ, एउटा अर्को चाहिने राजनीतिक पार्टी र राष्ट्रिय स्तरमा जान सक्ने पार्टी त्यो मूल्य मान्यतालाई बोक्नलाई त्यो प्रयासमा पनि लाग्यो। तर अब सात आठवटा जनजातिका साना साना पार्टीहरूसँग मिल्ने कोसिस पनि गरियो होइन, एउटा ठुलो पार्टी बनाउने भनेर त्यो हुन सकेन। त्यो हुन नसकेपछि त्यसपछि नयाँ शक्तिको कुरा आयो, नयाँ शक्तिमा अब बाबुराम भट्टराईले 500 होइन को कुरा ल्याएपछि त्यहाँभित्र चाहिने एउटा स समावेशी होइन र समानुपातिक समावेशीको एउटा स छ। अब त्यहाँभित्र छिरेर हामीले जुन एउटा जातीय होइन मुद्दालाई चाहिँ अब मूलधारमा ल्याउने, राष्ट्रिय राजनीतिको एउटा मूल कडीको रूपमा ल्याउने, ठुलो पार्टीले नबोकेसम्म त्यो साकार हुन सक्दैन होइन, त्यो सानो पार्टीले एकजना मान्छे जिताएर त्यहाँ केही हुने होइन, राज्यको चाहिने मूल नीति नै त्यो ल्याउनु पऱ्यो। त्यस कारण त्यहाँ जानु त्यहाँ जाँदाखेरि छिटो जान सकिन्छ भनेर अब यो जनजातिहरूको या सानो सानो पार्टीहरू मिलाएर पार्टी बनाउन सकिएन, किन सबै आफ्नो आफ्नो नयाँ शक्तिमा गयो होइन। त्यो जानुको पछाडि के छ भने त्यस बेला राम्रै पनि थियो, ठुलै पार्टी पनि बनिएको थियो, तर विडम्बना के हो भन्दाखेरि त्यो अगाडि जाँदै गयो, त्यसले विकास गर्नुको सट्टा त्यो जुन घोषणा गऱ्यौँ नि हामीले रङ्गशालामा 1,00,000 मान्छेको उसबाट सबैले संस्थापक सदस्य भनेर जुन स्पिरिट एउटा थियो, तर पछि हुँदा हुँदा त्यहाँभित्र चाहिने होइन गुटबन्दी अथवा त्यहाँभित्र अब हरेक कुराहरूमा डिबेट शङ्का उपशङ्का सारा चिज हुँदै हुँदै गएपछि त्यहाँको मान्छेहरू छोड्दै छोड्दै गए होइन, र पार्टी चाहिने खुम्चिएर एउटा त्यो जुन सोचेको थियो सायद 1 नम्बरको पार्टी सबभन्दा ठुलो पार्टी बनाउला र हामीले पनि त्यहाँ बसेर आफ्नो कुराहरू चाहिँ त्यहाँबाट एउटा मूलधार राष्ट्रिय नीतिको रूपमा हामीले खोजेका कुराहरू राखौँला भन्ने एउटा उद्देश्य थियो, तर सबैले धेरैले छोडेर गए, म अझै पनि छु होइन। तर लास्टमा यो 5-6 महिनामा जुन किसिमको कार्यक्रम गतिविधिहरू भयो त्यसले अब के हो भन्दाखेरि यो नयाँ शक्ति पार्टी अबलाई होइन अब यो चुनावसम्म यसले साँच्चै ठुलो प्रभाव पार्न सक्ने राजनीतिक शक्ति चाहिँ निर्माण हुन सकेन होइन, अब तुरन्तै हुँदैन पनि होला, किनभने अब चाहिँ जे भए पनि त्यो नयाँ शक्ति भन्ने पार्टी चाहिँ बचाउनलाई जसरी भए पनि त्यति भए पनि बचाउँ भनेर अब हामीले डाक्टर बाबुराम भट्टराई एटलिस्ट होइन उहाँ र 2-4 1-2 जना जान सकिन्छ,
त्यसलाई जिताउँ र समानुपातिकबाट एउटा राष्ट्रिय राजनीति एउटा राजनीति खेल्ने थलोसम्म पुग्ने होइन सम्म सकिन्छ कि भनेर जाँदाखेरि अब मैले अघि नै सुरु भने नि यो बहुदलमा अहिले कुनै पनि दल स्थिर र आफ्नै खुट्टामा उभिए छैन सबै किसिम विभिन्न किसिमले अब तालमेल अथवा गठबन्धनमा अस्थायी उसमा गइरहेको छ त्यो प्रोसेस चाहिँ नयाँ शक्तिले सुरु गरिदियो होइन योसँग मिलेर हुन्छ त्यो तर यो जुन उसँग मिल्ने र योसँग मिल्ने र यो जुन चुनावी राजनीतिमा होइन त्यहाँ चाहिँ एटलिस्ट आफ्नो प्रवेश मात्र पाउनको लागि काम गर्दा गर्दा उसले जुन मूल उद्देश्य बोकेको छ नि त्यो मूल उद्देश्य अब चाहिँ पुरा हुनसक्छ कि सक्दैन भन्नेमा धेरैको प्रश्न आयो अब त्यस कारण धेरैले छोडेर पनि गए त्यसको मूल्य मान्यता त्यहाँबाट हुँदैन भनेर धेरै साथीहरूले छोडेर पनि गए अब म पनि अब कन्फ्युजनमा चाहिँ छु होइन अब व्यक्तिगत रूपमा विचार गर्दाखेरि अर्ज के भन्नुहुन्छ त अब यो पार्टीसँग जोडेर तपाईँ जानुहुन्छ या चुनावसम्म यति जानुहुन्छ त्यसपछि अर्कै ढङ्ग अब के छ भने अब मेरो चाहिँ के छ भने यो पार्टीले चाहिँ नि बोकेको मूल सिद्धान्तहरू सही थियो है तर सङ्गठन होइन अथवा यसले खेलेको राजनीतिमा चाहिँ त्यो सफल हुन सकेन होइन त्यो किन अब त करिकुरी खुम्चेर अब त्यो हुन सक्दैन अब चाहिने नेपाल यो चुनावमा नत्र चाहिँ एउटा महत्त्वपूर्ण प्रभावशाली अथवा एक नम्बर नभए पनि दुई तिन नम्बरमा भएर होइन राजनीतिमा प्रभाव पार्न सक्ने त्यो हुन त सक्दैन त्यस कारण अब मेरो लागि प्रश्न के छ भन्दाखेरि अब समय होइन मसँग पनि के छ भने मैले अब तपाईँको विगत तपाईँले कतिको थाहा छ अब भनौँ न 46 साल 45 सालतिर धर्मनिरपेक्षता आन्दोलन गरेर धर्मनिरपेक्षता इस्टाब्लिस गर्नेमा होइन पाइनेहरू नै हो अरू कसैले उठाएको थिएन हामीले उठाएको थियौँ त्यसपछि जनजातिको इस्यु पनि जनजाति महासङ्घको फाउन्डिङमा पनि भूमिका खेल्यो त्यसपछि यो 62-63 उसमा आउँदाखेरि होइन संविधान बनाउने प्रोसेसमा मैले समावेशितामा एउटा रिसर्च फन्ड खोलेर सारा त्यो समावेशी भन्ने शब्द चाहिँ कहिले सुनेको थिएन अहिले समावेशी भन्ने शब्द प्रचार गर्नुमा मेरो आफ्नो भूमिका रह्यो होइन त्यसपछि मैले अब यो संविधान निर्माणको समयमा अब यो कसरी अगाडि जान्छ भने जस्तो खस होइन बाहुन छेत्री भन्छौँ नि त्यसमा पनि यो बाहुन र छेत्री फरक फरक आइडेन्टिटी हो पहिचान फरक छ एउटै होइन तर अहिले बाहुन छेत्री भन्छ त्यस कारण क्याबिनेटमा हुँदाखेरि त्यो बाहुन छेत्रीबाट खस आर्य भन्यो तर मान्छेहरू अझै पनि खस र आर्य एउटै हो जस्तो बाहुन पनि खस हो भन्ने खालको कुरा ल्याउँछ होइन अनि खस छेत्रीहरू पनि खसहरू पनि आर्य फरक छन् अहिले म फेरि उहाँहरूसँग कुरा गरेर सही आइडेन्टिटी के ब्राह्मण भनेको को हो छेत्री भनेको को हो अथवा यहाँ खस भनेको को हो आर्य भनेको को हो किनभने त्यो क्षेत्र पनि क्लियर भएको छैन कि त्यतातिर लागिरहेछौँ मधेसको चाहिने जुन अहिले आन्दोलन छ त्यो पनि सही ढङ्गमा गइरहेको छैन किन मधेस भनेको त्यो पहिचानको आइडेन्टिटी नै होइन त्यो होइन त्यहाँको जनताको आन्दोलन होइन त्यो होइन त्यो त एउटा अलिकति अर्कै स्वार्थहरूबाट चाहिँ प्रेरित भएर चलिरहेको त्यसमा म अहिले के छ भन्दाखेरि यी जुन संविधान होइन बनाउनुभन्दा अगाडि अथवा 46 सालको आन्दोलनभन्दा अगाडिदेखि लागेका धर्मनिरपेक्षताका समावेशिताका होइन यो जातीय आइडेन्टिटीका जनजातिका यी प्रश्नहरू अब फेरि के छ भन्दाखेरि जेरोमा आयो जुन किसिमले बिल्डअप गरेर राजनीतिक स्तरमा पुगेका थिए होइन अब राजनीति त्यही यो संविधानको राजनीति त धर्मनिरपेक्षता समावेशिता जातीय अधिकार होइन यसैमा अहिले छ त्यो सुल्झेको पनि छैन अझै पनि त्यस कारण त्यो पहिले त जनतालाई उठाएर सामाजिक मुभमेन्टमा लागेको थिएँ र पछि अब राजनीतिक प्रोसेसमा जानु पऱ्यो भनेर पार्टी पनि खोल्दै गएँ तर अहिले जुन किसिमको पार्टीहरूले खेल खेलिरहेछ यो जुन संविधानमा फ्लो होइन यो थ्रेस वल इत्यादि राखेर जुन समावेशी लोकतन्त्रको लागि चाहिने हामीले एउटा नारा लिएको थियौँ त्यो समावेशी लोकतन्त्र त अब करिब करिब केही केही बाई डिफल्ट केही केही छ त्यहाँ तर त्यो सही ढङ्गमा चाहिँ छैन अब होइन त्यहाँ म्यानिपुलेटेड किसिमले यो जातीय प्रतिनिधिहरू जुन चाहिँ छ पार्टीले पैसा लिएर होइन अथवा त्यो रियल प्रतिनिधि त छैन त्यहाँ समावेशिताको होइन म चाहिँ त्यसो भने त्यस कारण यो अब म चाहिँ फेरि के छ भने नयाँ शक्तिमा अझै पनि त्यसले जुन त्यसको आधारहरू छ त्यो वास्तवमा रङ होइन पाँच सर त्यो सही कुरा हो नेपालको लागि तर त्यो अब चाहिने कार्यान्वयन हुन सक्दैन तर उसले चाहिँ के छ भने अब डाक्टर बाबुराम भट्टराईको अलिकति इनर्जी त्यहाँ चाहिँ उहाँले अझै पनि त्यो त्यहाँ राष्ट्रिय पार्टीको रूपमा जान सकोस् र त्यहाँ खेल्ने अझै पनि कोसिस हुन्छ त्यस कारण त्यसको सदाशयता अरू त्यसलाई चाहिँ सहयोग त गर्नै पर्छ तर चाहिँ मैले अब मसँग चाहिँ के छ भने 8-9 वर्ष अरू बाँकी होला मैले 10-20 वर्ष जुन समय दिएँ त्यसको लागि त्यहाँसम्म आइपुग्यो
अब मैले फेरि त्यो अब यो नयाँ शक्तिमा लागिरहेर त्यो फेरि कहिले बिल्डअप हुन्छ, दसौँ वर्ष लाग्छ। त्यस कारण म फेरि अब चुनाव सकेपछि म फेरि सामाजिक आन्दोलन, पहिले जसरी लाग्थेँ सामाजिक आन्दोलन, यिनै विषयहरूमा फेरि सामाजिक आन्दोलनमा लाग्नुपर्छ मैले। त्यस कारण यो पार्टी राजनीतिमा मेरो चाहिँ समय अब त्यति सदुपयोग हुँदैन। नत्र चाहिँ यहाँ दुई वर्ष त करिब करिब लागेँ, तर त्यहाँबाट के होला जस्तो लागिरहेको थियो, अब त्यो हुँदैन। त्यहाँ बसेर फेरि त्यो बरु म चाहिँ छिटो ढङ्गले सामाजिक मुभमेन्टमा लाग्यो भने फेरि त्यो राजनीतिक दबाब चाहिँ फेरि पार्टीहरूलाई दबाब दिन्छ जनता हो। जनताले खोजेको कुराहरू पार्टीले एडप्ट गरे, किनभने अहिले देख्यौँ नि हामीले 46 देख्यौँ सबै कुरा, जनताले जब उठ्न थाल्छ त्यो पार्टीहरूले त्यसले अङ्गीकार गर्छ। जनतालाई बुझाउनुको लागि सामाजिक आन्दोलनमा अब तपाईँ लाग्नुहुन्छ चुनावपछिको भन्दाखेरि डाक्टर केशव मान साकेजी राजनीतिक पार्टीमा राजनीतिक पार्टीसँग आबद्ध भएर भन्दा पनि सामाजिक रूपमा लाग्नुहुन्छ, यस्ता मुद्दाहरू उठाउनुको लागि सामाजिक रूपमा क्रियाशील हुने र जनताले बुझाउनु राजनीतिक पार्टीहरूलाई अनि प्रभाव पार्ने हो, यो ढङ्गबाट तपाईँ अहिले नै घोषणा गरेको भन्दा केही फरक पर्दैन। तर चाहिँ के छ भने चुनावसम्म चाहिँ म नयाँ शक्तिलाई सहयोग गर्नुपर्छ, किनभने नयाँ शक्तिको फेरि विरोध गरेर अरू साथीहरू गए जस्तो होइन। मेरो अझै पनि डाक्टर बाबुराम भट्टराईप्रति मेरो चाहिँ ठुलो श्रद्धा छ, उहाँ एउटा नेपालको एकदमै महत्त्वपूर्ण व्यक्तित्व हो, उहाँले अझै पनि कोसिस गरिरहनु भएको छ होइन, विभिन्न किसिमको, अब कहिले सही होला कहिले गलत होला, उहाँको आफ्नै ढङ्गले पनि केही कमजोरीहरू होला, तर उहाँको उसमा मेरो अब शुभकामना र सहयोग पनि गरिरहन्छु बाहिर बसेर। तर त्यसमा अब लाएर मैले फेरि त्यो अब छिटै अब 4-5 वर्षमा चाहिँ त्यो पार्टीबाट फेरि त्यो बङ्ला भनेर समर्थ, तर बाहिर जुन समाजमा गएपछि म स्वतन्त्र ढङ्गले सबै पार्टी, पहिले पनि त पार्टीहरूले बोकेको थिएन नि यी विषयहरू होइन, ऊ त्यसको विरोधमा थिए नि, हजुर धर्मनिरपेक्षको विरोध गर्थे, समावेशिताको विरोध गर्थे, जनजातिको विरोध गर्थे, एमाले काङ्ग्रेस यिनीहरू होइन सबै, माओवादी जनयुद्धमा भएको हुनाले उसले चाहिने यसलाई युज गरे होइन, जनजातिले युज गरेर ऊ चाहिने क्रान्तिमा आउनलाई चाहिँ उसले युज गरेको हो। ऊ त खास पछि त अब पावर आइसकेपछि उसमा पनि धेरै कुरा कमी कमजोरी देख्यो नि, त्यस कारण जनतामा यो कुरा शक्ति आएपछि यो पार्टीहरूलाई पनि जनताले प्रभाव पार्ने हो, किनभने जनताबाट बाहिर पार्टीहरू अगाडि जान सक्दैन अबको होइन राजनीतिमा। त्यस कारण यो चिज चाहिँ यो प्रोसेस यो चाहिँ नि यो सिस्टम यो बहुदलीय राजनीति होइन त्यसमा चाहिँ एउटा इन्क्लुसिभ समावेशी राजनीति अथवा समावेशी जुन लोकतन्त्र ल्याउनुको लागि मेरो भूमिका चाहिँ त्यतातिर अझ अब चाहिँ मिनिङफुल हुन्छ अर्थपूर्ण हुन्छ भन्ने जस्तो मलाई लागेको छ। डाक्टर केशव मान साकेजी अन्तमा सबभन्दा अन्तिममा अहिले जुन चाहिँ चुनाव हुँदैछ मुलुकमा प्रदेशसभा र प्रतिनिधिसभा पहिलो चरण र दोस्रो चरण दुई चरणमा हुँदैछ, जुन राजनीतिक सिन तपाईँले व्याख्या गरिहाल्नु भयो अहिलेको अवस्था दलहरूको पोजिसन दलको सबै यो अवस्थामा भन्नु पर्दाखेरि अब तपाईँ भन्नुहोस् यो चुनावको परिणाम चाहिँ कस्तो परिणाम आउला, यसमा चाहिँ समाजमा काम गर्ने समाजमा काम गर्नको लागि दलहरू खोलेका दलहरूको हैसियत कस्तो हुने सम्भावना, मान्छेले चाहेको अनुसार चाहिँ स्थायी सरकार बनाउन सकिने त्यस्तो हुने सम्भावना कतिको देख्नुभएको छ छोटोमा? अब यो जुन किसिमको पार्टीको ध्रुवीकरणहरू गइरहेछ अब त्यही हुन्छ, किनभने अब जनताले पनि चाहे मिडियाले पनि रोल खेल्छ, मिडियाले पनि चाहिँ दुईवटा पार्टी मात्र बनोस् भनेर मिडियाले मिडिया नै वास्तवमा भनौँ भने नेपालको राजनीति सेपिङ गर्नेमा मिडियाको ठुलो रोल छ। उसले अब यो लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन दुईवटा होस् तर त्यसमा चाहिँ मधेसी पार्टीहरू चाहिँ एकदम जबरजस्ती उसको प्रेजेन्स चाहिँ छ होइन, तेस्रो शक्तिको रूपमा चाहिँ ऊ तल, तर त्यहाँ थोरै त्यो दुई नम्बर क्षेत्र र अलिकति तराईको अरू दुई चारवटा अरू जिल्लामा चाहिँ उनीहरूको प्रेजेन्स छ। त्यस कारण यहाँ चाहिँ तिनवटा होइन, यो लोकतान्त्रिक काङ्ग्रेसको नेतृत्वमा, यो एमाले माओवादीको नेतृत्वमा र मधेसीहरूको चाहिँ नि अब तेस्रो एउटा उसमा त्यति चाहिँ रहन्छ। भन्दाखेरि तिनवटा शक्ति केन्द्रहरू रहने भयो राजनीतिक रूपमा भन्नुपर्दाखेरि चुनावपछि, अरू चाहिँ ससाना पार्टीहरू खासै चाहिँ अस्तित्वमा रहँदैन। त्यस कारण चाहिँ अब के हुनसक्छ भन्दाखेरि एउटा गठबन्धनले क्लियर मेजोरिटी ल्याउँछ कि ल्याउँदैन भन्ने कुराहरू अब ल्याउनलाई कोसिस गरिरहेछ, अब नल्याउन सक्छ भनौँ न, अब मधेस पार्टीहरूले चाहिँ नि केही नभए पनि 10% जति भोट ल्यायो भने यता चाहिँ नि 50 ननग्ने होइन, थोर थोरै नभने मधेसी पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुनसक्छ होइन, एउटा सम्भावना त्यो। अब एकदम कुनै एउटा गठबन्धनले 50% आएर बहुमत ल्यायो भने उहाँहरूलाई शुभकामना छ होइन, गरोस् र नेपालमा 5 वर्ष एटलिस्ट स्थायी सरकार चाहिँ नि निर्माण गरोस् होइन, त्यति मात्र भन्न सकिन्छ। तर अब साना साना पार्टीहरूले जुन किसिमको त्यो यो थापेर के भन्छ त्यो च्याखे थापेर राजनीति चाहिँ छ कि त्यो राम्रो पनि हो एक प्रकारले,
तर त्यो पनि हेरौँ न, जनताले फेरि अब यो दुईवटा ठुलो पार्टीबाट चलाउने नेपाल चाहिँ कसरी अगाडि बढ्छ कि बढ्दैन, बढ्नु पनि सक्छ नबढ्नु पनि सक्छ अहिले भन्न सक्दैन। त्यति बेला चाहिँ नि नेतृत्व गर्ने पार्टीका नेताहरूमा साँच्चै नै राम्रै विचार आयो होइन भने चाहिँ नि एक प्रकारको जनतालाई चाहिँ नि अहिले भन्दा कम्पेरिटिभली अहिले भन्दा राम्रो चाहिँ नि शासन दिनु सक्यो र देशमा चाहिँ आर्थिक होइन र अरू अन्य विकासहरू गर्न सक्यो भने त उसलाई त जनताले मन पराइहाल्छ नि, अरू अल्टरनेटिभ पनि भएन नि। तर उनीहरूले त्यहाँ फेरि उजे पनि दुईवटा पार्टीको त्यहाँ तेस्रो फेरि मधेसी त्यहाँ प्रेजेन्ट हुन्छ उसले चाहिँ त्यो फेरि खेलिरह्यो भने त उयो हो एक डेढ वर्षमा फेरि कहिले यता गयो कहिले उता गयो, लास्टमा विनिङ चाहिँ के छ भने त्यो तेस्रो दलले विन गर्छ, तेस्रो दलले फाइदा पाउँछ नि त। तर त्यो सही राम्रो उद्देश्यले फाइदा पाउने होइन कि त्यो राज्यलाई दोहन गर्ने होइन, त्यसबाट चाहिँ व्यक्तिगत फाइदा लिने र पार्टीले फाइदा लिने जनतालाई चाहिँ फाइदा हुने खालको हुँदैन। अहिले जस्तो भयो नि यो नौ नौ महिनामा दस दस महिनामा चाहिँ नि हरेक वर्ष पार्टी जुन अस्थिर सरकार देश त धेरै तल गइरहेछ नि त, किनभने जति अस्थिर भयो त्यति चाहिँ यो ग्लोबल पोलिटिक्समा यो पछाडि पर्दै जान्छ होइन। भारत र चिनको इन्ट्रेस्ट एकदम भयानक छ, नेपालमा आफू सर्भाइभ गर्नलाई त एउटा स्थिर सरकार चाहिन्छ, खतरा छ। एउटा मोर्चाले एउटा सरकार आएर फेरि त्यो भू राजनीति जुन उत्तर दक्षिणको ब्यालेन्स गर्न सकेन भने त्यहाँ फेरि यो दुईवटाको फेरि समस्याहरू आइरहन सक्छ। तर अहिलेलाई चाहिँ हामी उहाँहरूले चाहेअनुसारको चाहिँ होस्, किनभने त्यसको नहोस् भनेर अब हामीले छेक्नु पनि सक्दैनौँ। सरकार आओस् आओस् तर शक्ति केन्द्र चाहिँ तिनवटा हुने निश्चित निश्चित चाहिँ छ मैले चाहिँ देखेको छु। तर चाहिँ त्यसले देशको साँच्चै जनताको समस्या समाधान हुँदैन जबसम्म फेरि संविधानमा करेक्सन भएर सही ढङ्गको इन्क्लुसिभ होइन डेमोक्रेसी समावेशी लोकतन्त्रका चाहिँ मूल्य मान्यताहरू संविधानमा इस्टाब्लिस भएर अनि जनताले आफूले डाइरेक्टली पार्टिसिपेट गर्न सक्नु होइन एउटा राजनीतिक माहौल डेभलप हुँदैन तबसम्म फेरि लोकतन्त्र चाहिने र जनताको चाहिँ अधिकार चाहिँ प्राप्त हुँदैन। डाक्टर केशवमान साकेजी तपाईँले समय दिनुभयो र यति धेरै कुराहरू आफ्नो विचारहरू राखिदिनुभयो वर्तमान राजनीतिक विषयमा, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार जोजुलोपा थ्याङ्क यू। तजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु नि नेवा खया ठिकी बुख मनोरञ्जन यादव नेवाला निया निथ सनिलय खुता त्याताईले सुथसिया न्याता त्याताईले निनेसिया झिन्निता ताईले स्वेगु लोमंका दीमते नेवाला नेवाला।